एउटा कुरा यसले एकदम सकारात्मक प्रभाव पारेको छ, यो यसलाई अगाडि बढाउनुपर्छ। र हाम्रो पदाधिकारीको बैठकले के भनेको छ भने खुट्टा नामक कमाइकन अगाडि बढोस्, हामी समर्थन हाम्रो समर्थन छ भनेर भनेको छ। यसमा एउटा कुरा अहिले बाहिर आइरहेको छ, जस्तो शीर्ष नेताहरू खास गरेर प्रधानमन्त्री अनि पूर्व प्रधानमन्त्रीहरू देउबा ओलीहरूको बिचबिचमा भेट भइरहेको छ, अनि यो के हो त आशंका पनि व्यक्त भएको छ, कतै सम्झौता हुने हो कि भन्ने कुरा पनि हामीले उठाएछौँ। वास्तवमा यो त्यो सम्झौतातिर उद्देश्य आधारित छैन, यो यो सत्यनिरूपण तथा मेलमिलाप आयोगलाई कसष्टमूलक हुने भन्ने विषयमा उहाँहरू छलफल भएको छ। त्यस कारणले सम्झौता हो कि भन्ने आशंका यहाँहरूले नलिन भने म विशेष स्वागत गर्न चाहन्छु। अरू खास गरेर क्यान्टोनमेन्टको विषय पनि अलि संसदमा उठाएछ, त्यो विषयमा हामी अहिले म पनि त्यसमा सहभागी छु। खास गरेर यसका दुईवटा पक्ष छन्, पहिलो पाँच महिना साढे छ वर्ष चाहिँ करिब माओवादी सेनाको रेखदेख व्यवस्थामा उद्योगमा राज्य ल्यायो, त्यसमध्येमा पहिलो पाँच महिना व्यवस्थापन गर्नको लागि मैले पेस्की बुझाएको थिएँ 46 करोड रुपियाँ। त्यसपछि कुरा अरू झन्डै 20 अरब जति खर्च भएको छ कि त्यस्तै होला, त्यो रकमको विषयमा हामीले शिविर व्यवस्थापन कार्यालय मार्फतै खर्च भएको छ, भुक्तानी पनि भएको छ, बिल गरेर पनि भएको छ। र प्रतिपक्षको धर्म के हो भने विरोध गर्नु, सत्तापक्षको धर्म भनेको अगाडि बढ्नु, यो भइरहन्छ। त्यस कारण प्रतिपक्ष भएको नाताले उसले सकारात्मक हेर्दै हेर्दैन, नेगेटिभ मात्रै हेर्छ। त्यस कारण यो नेगेटिभभन्दा पोजिटिभ के छ भन्ने कुरा यहाँ संक्षिपमा उसले गरिरहेको छ। त्यस कारण सरकार मूलभूत रूपमा नीति तथा कार्यक्रम मार्फत अगाडि बढ्न खोज्छ भन्ने सत्य। उमेर नपुगेका 18 वर्ष नकटेका भनेको पनि हामी निषेधमा गर्न सक्दैनौँ। र पछि जो चाहिँ सम्झौता भइसकेपछि भर्ना भएका देखिएका छन् तिनीहरूलाई पनि हामी प्रमाणित गर्न सक्दैनौँ। भनिएकाहरूलाई हामी करिब करिब 4,000 फेरि बाहिर रहे र अहिलेसम्म पनि त्योभन्दा जुन चलिरहेको छ, अस्ति 2 लाख दिने कुरा पनि योभन्दा धेरै अगाडिको सरकारले गरेको निर्णय थियो 2 लाख दिने, पटक पटक त्यो कहिले अदालत जान्छ, कहिले के गर्छ गरेर रोकिरहेको छ र अहिले पनि त्यो अदालतबाट रोकिएको छ। यसरी हेर्दा हामी चाहिँ यो क्यान्टोनमेन्टको विषयमा जसले जुनसुकै दलले अहिले पछि बनेका दलहरू जो शान्ति प्रक्रियामा पनि छैनन् र कतिपय मान्य सदस्यहरू मैले अपमान गर्दिनँ, जो तपाईँको शान्ति प्रक्रिया सुरु हुने बेला 5-7 वर्षका थिए होला, अहिले सांसद भएर सदनमा छन् र तिनीहरूले यो प्रश्न उठाउनुको कुनै दुःख छैन। र म के भन्न चाहन्छु भने तिनीहरूले राम्रोसँग इतिहास पढ्ने, शान्ति प्रक्रिया पढ्ने, नेपालको द्वन्द्वलाई पढ्ने, जो संसारभरि पढिएको छ, धेरै कोर्स मानेका छन्, विद्युत विश्वविद्यालयहरूमा पढाइन्छ ती कोर्सहरू, त्यहाँ गएर पढ्ने, त्यसपछि बोल्ने, नभए यो बोल्नुको कुनै अर्थ पनि छैन, कुनै दुःख पनि छैन, यसमा कुनै मलाई लाग्छ तथ्य पनि छैन। त्यो भएको हुनाले हामीले प्रश्न रूपमा के भनेका छौँ भने त्यति बेला यो कुनै लडाकुहरूले गरेको पनि होइन, हामीले माओवादी सेनाका लडाकुहरू भनेका थियौँ र तत्कालीन अवस्थामा भएको सम्झौता अनुसार त्यो चाहिँ शान्ति तथा पुनर्निर्माण मन्त्रालय नेपाल सरकारको मन्त्रालयले सबै चाहिँ उसैका कर्मचारी उनीहरू गएर उनीहरूले भरपाई गराएर प्रत्येकलाई त्यो कसैले दुईताको एकजनाले बुझ्ने पनि छैन, श्रीमान श्रीमतीहरू क्याम्पमा छन् तर उनीहरूको कसैले चाहिँ श्रीमानले बुझ्ने पनि होइन, स्वयं व्यक्तिले बुझेर भरपाई नगरेसम्म शान्ति मन्त्रालयले दिएको छैन। त्यो भएको हुनाले यो सायद कहिलेकाहीँ माओवादी यसैबाट तर्सिहाल्छ कि भनेर तर्साउनको लागि बेला बेलामा उठाइएको विषय हुनसक्छ, अरू केही पनि हुँदैन।